उहाँले त्यति भनिसकेपछि उहाँहरूले पनि खोज्नलाई भित्र चाहिँ अब 4:30 बजी समथिङ चाहिँ खोज्नु भएछ उहाँहरूले भित्र खोज्दा उता काहीँ नभेटेपछि त्यस पछाडि चाहिँ रिपोर्ट गर्नुभएछ अफिसमा. अब कसरी चाहिँ देख्दैन त बाहिरबाट एउटा नै होटल त देख्नुपर्ने हो नि त भन्दाखेरि होइन मेन गेटबाट देखेको छैन सिसी क्यामेराले देखेन. जति पनि अपरेसन गरेर रहेको पैसाहरू थियो होइन त्यो पैसाहरू पनि सबै नै एकै रुपियाँ नलाइकन त्यो पैसा एटिएम कार्ड आइडेन्टिटी कार्डदेखि लिएर सबै सामानहरू पनि ती छ. विश्वास भएर पनि ब्यारेकमै बसेको मान्छे ब्यारेकको पनि मेडिकल वार्डमै बस्नुभएको मान्छे अब फोनमा पनि राम्रै कन्ट्याक्ट भएको मान्छे अब त्यस पछाडि छैन भनेपछि त अब हामीलाई मलाई पनि टेन्सन भयो. के कारणले चाहिँ अचानक हराउनु भयो होला केही आशंका गर्ने बाटो तपाईँको? मलाई चाहिँ लाग्छ उहाँले त्यस्तो नराम्रो न्याद चाहिँ मलाई अहिलेसम्म मलाई थाहा छैन 8-9 वर्षको बिहे गरेको है. आर्मी ब्यारेकबाटै हराउनु? हजुर हजुर आर्मी ब्यारेकैबाट हराउनु भएको नै भनौँ न. अब त्यहाँ अहिलेसम्म यो नभएपछि त ब्यारेकैदेखि भन्नु पऱ्यो. एक कोरेर निक्लिनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ आफूले आफूलाई प्रेसरमा राखेर मानसिक टर्चरै भएर चाहिँ आफूले आफूलाई नै टर्चर गरेर होइन कतै दिमागी हालत पनि बिग्रियो कि भन्ने आशंका हो. त्यस्तो पनि लाग्छ मलाई. बहिनीको हातमा पठाएर सक्दो श्रीमानको खुसी हेर्नुभयो. महान हुनुहुन्छ तपाईँलाई सम्मान गर्छु. दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो. दर्शकबिन जनगुनासोमा आज गुनासो गर्दै स्टुडियोसम्म आइपुग्नु भएको छ मिना तामाङ. उहाँको श्रीमान असोज 3 गतेदेखि हराइरहनु भएको छ तर आजसम्म फेला नपरेपछि उहाँ मिडियासम्म आउन बाध्य हुनुभएको छ. पोस्टेट रोगको कारणले गर्दा उहाँ निकै पीडामा हुनुहुन्थ्यो. त्यो पीडा सहन नसकेर आफ्नी श्रीमतीसँग सधैँ आफ्नो गुनासो गरिरहनुहुन्थ्यो. अपरेसन गर्न पाए सायद यो दुखाइबाट बस्थेँ कि भन्ने गुनासो निरन्तर गर्नुहुन्थ्यो. तर अपरेसन गरिसकेपछि पनि दुखाइ कम नभएको गुनासो गरिरहनु भएको छ. अपरेसन सकिसकेपछि आफू कार्यरत रहेको ब्यारेकबाट केही दिनपछि हराएको भनेर प्रष्ट उहाँकी श्रीमतीले भन्नुभएको छ. हुन त सम्बन्धित निकाय प्रहरी लगायत स्वयं आर्मीले पनि निरन्तर खोज तलास जारी राखेको छ. तर पनि यहाँबाट कतै भेट्न सकिन्छ कि भनेर यहाँसम्म आउनुभएको छ. श्रीमतीका भनाइअनुसार उहाँको दायाँ बायाँ कतै केही त्यस्तो मलाई आशंका लाग्दैन. निरन्तर आफ्नो परिवार फ्यामिलीको बारेमा सोचिरहने ती व्यक्ति आज अचानक हराउँदा निकै पीडा भएको छ. मात्र त्यही दुखाइको कारणले गर्दा मात्रै उहाँ जानुभएको हो कि कतै ऋण लागेर चाहिँ उहाँ हराउनु भएको हो कि भन्ने मलाई आशंका छ भन्नुभएको छ. ढिला नगरिकन हामी कुराकानी गर्न चाहन्छौँ अर्जुन कुमार तामाङको श्रीमती मिना तामाङसँगको कुराकानी यस भिडियो रिपोर्टमा. नमस्ते, यहाँलाई स्वागत छ. हजुर नमस्ते. हजुरको घर कहाँ हो भनिदिनुहोस् त? मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला सिदिङमा गाउँपालो वार्ड नम्बर 7 हो. परिवारमा को को हुनुहुन्छ? परिवारमा मेरो 2 छोरा छ. हजुर. अनि मेरो सासू हुनुहुन्छ, ससुरा बित्नुभएको. अनि देवार देउरानीहरू हुन्छ, 2 देवार हुन्छ. अनि देउरानी पनि हुनुहुन्छ. अनि बच्चाहरू छन्. अनि बच्चा कति कति वर्षको छ? बच्चा मेरो जुम्ल्या हो. हजुर. 4 वर्ष पुरा लागेर 5 लाख जस्तै भदौदेखि. 2 जुम्ल्या बच्चा? हजुर हजुर. 4 पुगेर 5 प्रवेश गर्दैछ. हजुर हजुर. 5 प्रवेश भनेपछि सन्तान हुर्किने क्रममै छन् है? हजुर. तपाईँ पहाडबाट काठमाडौँसम्म श्रीमानको खोजीमा आउनु? हजुर हजुर. कसरी अचानक हरायो त श्रीमान? हजुर, श्रीमान अलि बिरामी हुनुहुन्थ्यो. के भएको थियो? बिराम चाहिँ त्यो पोस्टेटको अपरेसन भदौको 30 गते गर्नुभएको थियो. अनि त्यस पछाडि 1 गते डिस्चार्ज भएर अनि अफिसमै ब्यारेकमै आउनुभएको थियो. ब्यारेकमा आएर उहाँ के अरे मेडिकल वार्डमै बसिराख्नु भएको थियो. अनि मैले दिनैभरिसम्म फोनलाई ट्राई गरिबसेँ, फोन दिनैभरि पनि रिसिभ गर्नु भएन. अनि त्यस पछाडि चाहिँ मेरो बहिनी पहिले अपरेसन गर्दा पनि बहिनी हुनुहुन्थ्यो, बहिनीलाई मैले भेनाले फोन रिसिभ गर्नु भएन.
एकचोटि फोन गरेर मेडिकल वार्डको भाइसलाई फोन गरे एकचोटि भने मैले अनि भन्दाखेरि उहाँले बहिनीले चाहिँ फोन गर्दा मेडिकल वार्डको भाइले फोन गर्दाखेरि चाहिँ दिदी म बाहिर निक्लेको छु 12 बजे पछाडि बाहिर निक्छु त्यतिखेरसम्म दाई भित्रै हुनुहुन्थ्यो भित्रै हुनुहुन्थ्यो त्यस पछाडि चाहिँ म बाहिर निक्लेको छु भित्रै हुन्छ होला दिदी भन्दै उहाँले भन्नुभएछ अनि त्यस पछाडि उहाँले चाहिँ 3 बजेतिर म भित्र छिर्छु बिहारभित्र भन्नुभयो अनि उहाँले त्यसो भने चाहिँ 3 बजे पछाडि भित्र छिरेपछि उहाँले सबै हेर्नुभएछ दाई कतै अब साथीहरूसँग बिरामी मान्छे साथीसँग यताउता कतै गफ गर्दै हुन्छ होला साथीहरूसँग भन्दै उहाँले भन्नुभएछ अनि उहाँले त्यति भनिसकेपछि उहाँहरूले पनि खोज्नलाई भित्र चाहिँ अब 4:30 बजे समथिङ चाहिँ खोज्नुभएछ उहाँले भित्र अनि खोज्दा दाई कहीँ पनि नभेटेपछि चाहिँ के अरे नभेटेपछि चाहिँ उहाँले चाहिँ कहीँ खोज्दा उता कहीँ नभेटेपछि चाहिँ त्यस पछाडि चाहिँ रिपोर्ट गर्नुभएछ अफिसमा यसरी उहाँ यति नम्बरको दाई उहाँ अर्जुन कुमार तामाङ चाहिँ उहाँ हुनुहुन्न भनेर रिपोर्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ रिपोर्ट गरिसकेपछि अनि उहाँहरूले खोजतलास गर्नुभएछ भित्रैनिर अफिसभित्रै खोज्नुभएछ अनि खोज्न थालेपछि अनि उहाँले चाहिँ हामी खोजी भइरहेछ भन्दै उहाँहरूले भन्नुभयो अनि त्यस पछाडि बहिनी चाहिँ मैले भने भेनाको भेनालाई फोन रिसिभ गर्नु भएन त आफै जा ब्यारेकमा भेट्नलाई के भयो फोन उठाउनु भएन मैले भने अनि त्यसो भन्दाखेरि बहिनी उता रुमदेखि बहिनीले भेट्न आउँदाखेरि ब्यारेकमा आएर सोद्धाखेरि चाहिँ मैले भने भेनालाई नै भेट्नु त्यो दिन चाहिँ उहाँको चाहिँ बिदा भयो भने चाहिँ घर आउने कुरा थियो बहिनीकै रुममा लगेर राखेर त्यस पछाडि चाहिँ भोलिपल्ट टिकट गरेर घर जाने कुरा गरे भइरहेको थियो अनि त्यस पछाडि बहिनीलाई भेट्न आउँदाखेरि भेनालाई नै बोलाइदिनुहोस् न त भनेर त्यो आर्मी ब्यारेकको त्यो भाइलाई भन्दाखेरि मेडिकलको भाइलाई भन्दाखेरि होइन के अरे भेनालाई हामीले तपाईँको आफन्तहरूलाई फोन गर्नुहोस् न भन्दै उहाँहरूले चाहिँ भन्नुभएछ अनि उहाँहरूले त्यसो भने पछाडि चाहिँ आफन्तलाई फोन गर्नुहोस् न भन्दाखेरि त्यसो भन्दैछ दिदी भन्दै भन बहिनीले मलाई अनि मैले भने त्यो मान्छेलाई फोन दिँदा भने मैले अनि त्यसो भन्दाखेरि उहाँले चाहिँ फोन दिँदाखेरि भाइ किन त्यसो भन्नुभयो तपाईँले आफन्तलाई किन खोज्ने मेरो आफन्त नै बहिनी हो त मैले भने आफन्त नै बहिनी हो बहिनीलाई बिदा मिल्यो भने पठाइदिनुहोस् बहिनीले लगेर राख्छ त्यस पछाडि घर पठाइदिनुहुन्छ भन्दै मैले भने त्यसो भन्दाखेरि उहाँहरूले भन्नुभयो आफन्तलाई के अरे फोन गर्नुहोस् तपाईँले भन्दाखेरि मैले मलाई चाहिँ त्यतिखेर शङ्का लागेर कि दाई छैन त भित्र हुनुहुन्न त्यही भएर तपाईँहरूले त्यस्तो कुरा गर्नुभएको हो भन्दै मैले त्यसो भन्दाखेरि होइन दाई अब अघि दिउँसो चाहिँ यहीँ हुनुहुन्थ्यो भित्र पस्दाखेरि हुन्न थियो अनि त्यस पछाडि अहिले यहीँ कहीँ खोज्दा पनि भेटेन दाई आफन्तलाई फोन गर्नुहोस् भन्नुभयो होइन त्यस पछाडि अनि आफन्तलाई फोन गर्नु भन्दाखेरि कसरी तपाईँहरू भित्र भएको मान्छे कसरी हुँदैन त भन्दाखेरि होइन अब फोन पैसा एटिएम कार्डहरू पनि सबै छोडेर जानुभएको छ फोन पनि त्यहीँ बेडमा छ अनि जुन पर्स भएको जति पनि अपरेसन गरेर रहेको पैसाहरू थियो होइन त्यो पैसाहरू पनि सबै नै एकै रुपियाँ नलाइकन त्यो पैसा एटिएम कार्ड आइडेन्टिटी कार्डदेखि लिएर सबै सामानहरू पनि ती छ त्यो भएपछि हामीले कहीँ साथीहरूसँगै गफ गर्दै होला भनेर उहाँ हामीले पनि भन्यौँ त्यसरी अब सस्पेन्स नै दिनुभयो उहाँले पनि अब किनभने अब केही न केही बाहिर जाँदा त केही न केही फोनहरू लगेर जानुपर्ने भनेर हामीले त्यति टाइमसम्म तपाईँहरूलाई खबर नगरेको भन्नुभयो उहाँहरूले होइन अनि त्यति भने पछाडि चाहिँ अनि अब त्यस पछाडि छैन भनेपछि त अब हामीलाई मलाई पनि टेन्सन भयो अब परिवारमा श्रीमान बिरामी हुनुहुन्थ्यो अब त्यत्रो अपरेसन गरेर ले पछाडि चाहिँ उहाँ नभएपछि त अब एकदम टेन्सन भयो त्यस पछाडि अनि अब बहिनीहरूलाई म त पहाडमै थिएँ ताप्ले जुङमै अब त्यतिखेर चाँडै आउने कुरा पनि भएन अनि त्यस पछाडि एकासी अब म त अब भोलिपल्ट मात्रै म चाहिँ बिहान मात्रै हिँडेको यहाँ आउनलाई 2 दिन लाग्छ टाइम म 5 गते मात्रै आइपुगेँ यहाँ ब्यारेकमा यहाँ 5 गते बिहान आइसकेपछि बहिनीहरूलाई चाहिँ त्यो दिन अरे पुलिसलाई रिपोर्ट देऊ भन्दै मैले बहिनीहरूलाई भने अनि बहिनीहरूलाई अब सिंहदरमा पुलिसलाई रिपोर्ट दिनु पनि जानुभयो होइन रिपोर्टहरू रातिसम्म दिनुभयो अनि दिइसके पछाडि उहाँहरूले पनि अब खोज तलासमा म पनि 5 गते आइपुगेँ 5 गते आइसके पछाडि म पनि ब्यारेकमा अफिसमा गएँ अफिसमा गएपछि भन्दाखेरि अफिसमा गइसकेपछि मैले के भएर चाहिँ मेरो श्रीमान यसरी बिरामी मान्छे तपाईँहरूको हातमा भइसकेपछि तपाईँहरूको कर्मचारी एउटा तपाईँहरूको त घर परिवार जस्तो हो उहाँ कसरी चाहिँ यसरी हराउनु भयो त यसरी किन तपाईँहरूले अब तपाईँहरूको जिम्मामा राखेको मान्छे त तपाईँहरूले राम्ररी यो गर्नुपर्थ्यो बिरामी मान्छेलाई कसरी यस्तो भयो त भन्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ सरहरूले पनि ब्यारेकोले बिरामी मान्छे अब त्यसरी हामीले पनि अब अपरेसन डिजिटलबाट अपरेसन गरेको हो है अनि त्यसरी अब त्यस्तो साह्रो यो पनि थिएन अब ढुक्कै हेर्ने खालको मान्छे पनि थिएन हिडुल गर्न सक्ने खालको हुनुहुन्थ्यो हामीले पनि त्यसरी भाग त्यसरी जान्छ भनेर हामीलाई पनि लागेन भन्दै भन्नुभयो उहाँहरूले पनि त्यसो भन्नुभयो अनि मैले भने सिसी क्यामेराबाट त देख्नुपर्ने हो नि त मेन गेटबाट निक्लिएको त कसरी अब सिसी क्यामेरा अब त्यत्रो गेट गेटमा छ सिसी क्यामेरा कसरी देखेन त भन्दाखेरि उहाँहरूले भन्नुभयो हामीले सिसी क्यामेराबाट पनि हेरेको सिसी क्यामेरा हेर्दाखेरि हामीले गेटदेखि मेन गेट वालको गएको देखेन जुन पछाडिपट्टि भाग्न सक्ने खालको ठाउँहरू चाहिँ छ जान सक्ने खालको ठाउँहरू चाहिँ छ गयो भने त्यही बाटोबाट जान सक्छ तर त्यस पछाडि चाहिँ हाम्रो सिसी क्यामेरा छैन उहाँहरूले भन्नुभयो अनि त्यति भने पछाडि चाहिँ हजुर जस्तो हस्पिटलका कुरा गर्नुभयो कुन हस्पिटलमा उपचार गर्नुभयो उपचार चाहिँ ब्लु क्रस हस्पिटल त्रिपुरेश्वरमा गर्नुभयो हजुर प्राइभेट हो प्राइभेट हो हजुर प्राइभेट हस्पिटल भनेपछि जहाँ उहाँलाई राखिएको थियो त्यहाँबाट बाहिर निस्किने बित्तिकै त्यहाँ क्यामेराहरू छन् हस्पिटलमा हजुर हस्पिटलमा त क्यामेराहरू होला तर हस्पिटलमा चाहिँ
उहाँ 30 गते नै अपरेसन भएर 1 गते डिस्चार्ज भएको अस्पताल देखि चाहिँ है अस्पताल देखि 30 गते अपरेसन भएर 1 गते डिस्चार्ज गरेर ब्यारेकमै आउनु भएको अफिसमै आउनु भएको उहाँ भनेपछि आर्मी ब्यारेकबाटै हराउनु भयो हजुर हजुर आर्मी ब्यारेकैबाट हराउनु भएको नै भनौं न अब त्यहाँ अहिले सम्म यो नभएपछि त ब्यारेकै देखि भन्नु पर्यो डिस्चार्ज भएर उहाँ फेरि पूर्ण आफ्नो जुन जहाँ कार्यरत हुनुहुन्थ्यो त्यहाँबाटै हराउनु भयो हजुर हजुर त्यहीँबाट नै हराउनु भएको जस्तो त्यहाँ भित्र तपाईँका शिरमा हुँदाखेरि जस्तो भाग्नुभन्दा अगाडि तपाईँले अघि भन्नुभयो हजुर आफ्नो आइडेन्टिटी कार्ड लगायत मोबाइल पर्स लगायत त्यसभित्र भएका केही रकमहरू पनि छोडेर भाग्नुभयो हजुर हजुर सबै छोडेर भाग्नै भएको कि अब जान भित्रदेखि अब गइएको छ के अरे बाहिर गएको देखेको छैन भन्नुहुन्छ उहाँहरूले चाहिँ होइन अब कसरी चाहिँ देख्दैन त बाहिरबाट एउटा न एउटा त देख्नुपर्ने हो नि त भन्दाखेरि होइन मेन गेटबाट देखेको छैन सिसी क्यामेराले देखेन पछाडिपट्टिबाट जाने ठाउँहरू छ अब त्यो एरिया ठुलो रहेछ त्यो कम्पाउन्ड त्यो ब्यारेक पनि अब कतैबाट गयो होला त्यसरी अब हामीले पनि अब सिसी क्यामेराबाट मेन गेटबाट गएको देखिनँ भन्नुहुन्छ उहाँहरूले चाहिँ अवश्य पनि यहाँका गुनासो पक्कै पनि त्यो ब्यारेकमा कसरी यसरी हरायो भन्ने चाहिँ होला होइन जस्तो मेन गेटबाट बाहिर निस्केकै छैनन् भने कहाँबाट त्यो पनि ब्यारेकभित्रबाट कसरी हराए भन्ने कुरा होला हजुर उहाँ अन ड्युटी चाहिँ सुरु गरिसकेका थिए कि रेस्टमै थिए रेस्टमै हुनुहुन्थ्यो उहाँले किनभने अगाडिदेखि नै बिरामी हुन्थ्यो उहाँ ड्युटी नगरेको पनि लगभग समथिङ कति 2 महिना 3 महिना जति नै भयो उहाँ अनि बिराम भएर लास्टमा अगाडि पनि अब एडमिट भएर हस्पिटल बिरुकर्समा उपचार भएको अनि त्यसपछि 7 दिन राखेर त्यस पछाडि डक्टर साहबले औषधि दिनुभएको थियो 1 महिनासम्म खानुहोस् त्यस पछाडि आउनुहोस् भन्नुभएको थिएछ अनि त्यति भए चाहिँ खाँदा खाँदै उहाँलाई त्यति भए 14 गते डिस्चार्ज भएको भदौको 14 गते अगाडि पनि 7 दिन बस्नुभएको हस्पिटलमा त्यस पछाडि डक्टर साहबले औषधि दिएर 1 महिना पछाडि आउनु भन्नुभएको थियो अरे उहाँलाई चाहिँ 29 गते गएर चाहिँ ओटी लिएर आउनुभएछ क्या अपरेसन गर्ने औषधले मलाई निको भएन म अपरेसनै गर्छु भन्नु भयो अनि मैले भने अपरेसन गर्दाखेरि त डक्टरको डिसिजन बिना गर्न मिल्दैन गर्न हुन्छ या हुँदैन भनेर मैले त्यसरी नै फोनमा कुरा भएको थियो अनि डक्टर साहबलाई मैले भेटिसकेर आएँ भोलिको ओटी लिएर आएँ 30 गते बिहान मलाई 6 बजी नै आउनु भन्नुभएको छ डक्टर साहबले भन्नुभयो अनि उहाँ त्यस पछाडि राम्रै कुरा भयो अरे अपरेसन पनि सक्सेस नै भएको राम्रै भएको अब 81 चाहिँ अब बस्दा बस्दै उहाँ डिस्चार्ज भएर पनि ब्यारेकमै बसेको मान्छे ब्यारेकको पनि मेडिकल वार्डमै बस्नुभएको मान्छे अब फोनमा पनि राम्रै कन्ट्याक्ट भएको मान्छे 81 अब कसरी त्यसरी अब बाहिर जाने ओर्ने कुरा पनि अब त्यसरी मसँग त त्यस्तो नराम्रो कुराहरू त केही पनि गर्नुभएको थिएन होइन फोनमा बोल्दाखेरि अब अलिकति मलाई ग्यास्ट्रिक बढेको छ भन्दै हुन्थ्यो त्यो आइतबार दिन बिहान पनि 3 गतेको दिन उहाँले त्यसो भन्नुहुन्थ्यो अनि मैले ग्यास्ट्रिक बढ्यो भने औषधिहरू खानुपर्छ एन्टिबायोटिक खाएपछि ग्यास्ट्रिकहरू त बढ्छ औषधिहरू कन्टिन्यू खानुहोस् भनेर उहाँलाई राम्रै कुरा गरेको अनि त्यस पछाडि 81:10 बजी पछाडि 10:30 पछाडि चाहिँ मैले खाना खाएर उहाँले खाना खानुभयो कि भएन भनेर फोन गर्दा चाहिँ फोन रिसिभ गर्नु भएन त्यस पछाडि चाहिँ अब फोनै रिसिभ गर्नु भएन अवश्य पनि यहाँले आफ्ना कुरा प्रष्ट पारिसक्नु भएको छ होइन तपाईँ दुवैजना बिचमा कुनै किसिमका झैझगडा थिए कि तपाईँका कुराले चित्त पो दुख्यो कि हजुर त्यस्तो केही पनि थिएन त्यो झगडा हुने त त्यस्तो सल्लाहले अब के अरे त्यसरी झगडा हुने बिरामी मान्छेलाई एक त मैले अपरेसन गर्दाखेरि उहाँले 60-70 हजारले हुन्छ होला अपरेसन भन्नुभएको थियो है उहाँले अनि अगाडि पनि अब प्राइभेटमा खर्च भएको थियो त्यो कुराहरू पनि टेन्सन हुन्छ भनेर मैले सुनाइनँ होइन नसुनाइकन उहाँले भनेको मतलब यति खर्च लाग्छ त्यति लाग्छ भनेर अब बिरामी मान्छेलाई त टेन्सन दिनु भएन नि त मैले अब त्यो कुराहरू भनेन त्यतिखेर नि उहाँले अपरेसन गर्दा 60-70 हजारले पुग्छ होला भन्दै हुन्थ्यो पैसाले होइन उहाँले चाहिँ अफिसदेखि नै कति उहाँको एटिएम कार्डदेखि 70 हजार पैसा निकालेर लानु भएको छ अनि बहिनी नै हुन्थ्यो मेरो बहिनी बहिनीसँगै अपरेसन गर्दाखेरि अब मेडिकल अर्को भाइ पनि पठाइदिनु भएको थियो यता अफिसदेखि पनि अनि मेरो बहिनी पनि साथमै यता हुँदाखेरि अनि मैले चाहिँ भेनालाई टेन्सन हुन्छ भनेर बहिनीलाई मैले फाल्टै 1 लाख रुपियाँ पैसा आइमै गरिदिएको माथिदेखि उहाँलाई अब 60-70 हजारले निको हुन्छ होला भन्दै हुन्थ्यो हुन्छ होला अपरेसन गर्दा भन्दै हुन्थ्यो तर अब मैले उहाँलाई टेन्सन हुन्छ भनेर मैले नसुनाएको उहाँलाई यति पैसा पठाउनु भरे टेन्सन हुन्छ नि त अब उपचार गरेको पनि धेरै भयो भनेर टेन्सन हुन्छ मैले त्यो कुराहरू पनि नभनिकन त्यस्तो पारिवारिकमा नराम्रो अब उहाँहरूले सोच्ने चाहिँ स्वाभाविकै हो त्यस्तो श्रीमान श्रीमतीभित्र भयो केही झगडा केही नराम्रो थियो कि भए त्यस्तो भयो कि भन्ने सोच्नलाई स्वाभाविकै हो तर त्यस्तो हामी बिचमा केही पनि थिएन किनभने अब मैले ढाँट्ने कुरा हुँदैन है मलाई अब अहिले जति पनि पीडा भएको छ मैले अब जति पीडा भए पनि मैले अब बाहिर रूपमा राम्रै भएर हिँड्नुपर्छ होइन त्यस्तो नराम्रो केही नै भएको थिएन उहाँले कतै तपाईँसँग चिन्ता व्यक्त गर्नुभएको म रोगी भएँ हजुर निकै खर्च भयो हजुर भन्ने खालको
कुरा तपाईसँग शेयर गर्नुहुन्थ्यो उहाँले चाहिँ के चाहिँ भन्नुहुन्थ्यो नि उहाँले पहिले पनि औषधि खाँदाखेरि मलाई ठीक भएन म अपरेसनै गर्छु अपरेसन गर्दा चाहिँ मेरो ठीक हुन्छ होला भन्नुभएको थियो उहाँले है त्यही कुरा भन्दाखेरि उहाँले चाहिँ त्यसो भन्नुहुन्थ्यो अनि मैले भने अपरेसन गरेपछि पनि झट्ट त निको हुँदैन अपरेसन गरेपछि टाइम लाग्छ भनेर चाहिँ अनि त्यस पछाडि उहाँले अपरेसन गरिसकेपछि 24 घन्टासम्म चाहिँ उहाँले अब त्यो एनएसएसले काम गरेर गर्दाखेरि केही दुख्दैन नि त नदेखेपछि मलाई अब ठीक भएँ भन्दै हुन्थ्यो होइन ठिक हुन्छ बिस्तारै अब बिस्तारै निको हुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ शनिबार शुक्रबार डिस्चार्ज भएर जानुभयो है एक गते डिस्चार्ज हुनुभएको अनि फोनमा अब कन्ट्याक्ट भइ नै राखेको थियो है अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के भन्थ्यो मेरो अपरेसन गरेपछि नि मेरो बिराम चाहिँ निको नहुने रहेछ जस्ताको तस्तै छ अस्तिको जस्तै दुख्छ त्यसरी नै जस्तो भएको थियो त्यस्तै भएको छ भन्नुभयो मलाई होइन त्यसरी नै कुरा भएको थियो अनि मैले भने एक्कासी त निको हुँदैन नि त बिस्तारै निको हुन्छ टाइम लाग्छ टेन्सन गर्नु हुँदैन मैले भने 50% त बिरामीले डक्टरले भन्दा पनि बिरामीले नै मानसिकलाई एकदम राम्रो तरिकाले सोच्यो भने 50% आफै पनि निको हुन्छ 50% मात्रै औषधले गर्ने हो भनेर चाहिँ उहाँलाई त्यस्तो चाहिँ भएर थियो उहाँले अलिकति चिन्ता चाहिँ लिनु नै भएर छ किनभने मेरो चाहिँ अपरेसन गरे पछाडि पनि मेरो बिराम चाहिँ निको नहुने रहेछ यस्तै भयो अस्तिको जस्तै भइरहेछ चाहिँ भन्नुहुन्थ्यो उहाँले भनेपछि कुरा त्यति मात्रै हो अन्य केही त्यस्तो बिचमा केही थिएन उहाँका गुनासोहरू पनि त्यस्ता केही देखिँदैन थिए मात्र त्यही दुखाइको पीडा चाहिँ तपाईँसँग देखाइरहनु हजुर भनिराख्नु भएको थियो त्यो चाहिँ अपरेसन गरे पछाडि पनि मेरो चाहिँ जस्ताको तस्तै छ अपरेसन गरेर पनि भन्नुहुन्थ्यो अनि मैले भने धेरै टेन्सन लिनु हुँदैन अब एकैचोटि अपरेसन गर्ने बित्तिकै पनि त निको हुँदैन टाइम लाग्छ भनेर उहाँलाई चाहिँ सल्लाह दिएको थिएँ मैले जस्तो कसैसँग मेरो झै झगडा छ या केही ऋण तिर्नुपर्ने छ त्यस्ता खालका कुरा कहिले तपाईँ त्यस्तो थिएन गर्नुभएको थिएन मेरो झै झगडा छ यसले मलाई दुःख दिन्छ हजुर मलाई टर्चर दिन्छ भन्ने त्यस्तो पनि थिएन त्यस्तो केही भन्नुभएको थिएन झगडा पनि एक त अब उहाँ बिरामी मान्छे हुन्थ्यो त्यस्तो गर्ने खालको पनि हुन्न थियो अब मसँग पनि त्यस्तो नराम्रो त्यस्तो केही पनि थिएन नै भन्नुपर्छ नि त नभएकोलाई त के कारणले चाहिँ अचानक हराउनुभयो होला केही आशंका गर्ने बाटो तपाईँको मलाई चाहिँ लाग्छ उहाँले त्यस्तो नराम्रो न्याद चाहिँ मलाई अहिलेसम्म मलाई थाहा छैन 8-9 वर्ष अब बिहे गरेको है अब हुन त मेरो श्रीमान नै हो भनेर चाहिँ भन्न खोजेको होइन जस्तो थियो अब त्यही कुरा भन्नुपर्ने हुन्छ मैले त है उहाँले चाहिँ अहिले अब यसरी सम्पर्क बिनु हुँदा उहाँ अब अहिलेसम्म नभेट्दाखेरि अब खोजतलास गर्दा नभेट्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले चाहिँ बिराम नै उहाँले चाहिँ अब अपरेसन गरेपछि मेरो चाहिँ निको हुन्छ बिराम भन्ने सोच चाहिँ एक थिएछ क्या उहाँलाई है अनि त्यस पछाडि अपरेसन गरे पछाडि पनि मेरो बिराम जस्तोको तस्तै छ भन्दा चाहिँ उहाँ चाहिँ बिरामले नै धेरै पीडा भएर चाहिँ एक कोरेर निक्लिनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ आफूले आफूलाई प्रेसरमा राखेर मानसिक टर्चरै भएर चाहिँ आफूले आफूलाई नै टर्चर गरेर होइन कतै दिमागी हालत पनि बिग्रियो कि भन्ने आशंका हो त्यस्तो पनि लाग्छ मलाई किनभने उहाँले धेरै पीडा गरिराख्दा चाहिँ अब धेरै सोझो भने त माइन्डलाई पनि त अलिकति असर गर्छ नि त अनि त्यही भएर जस्तो ब्यारेकमा आफ्नै बेडमा उहाँ सुत्ने बेडबाट के बरामद भयो तपाईँलाई के देखाइयो भन्नुहोस् ए मलाई चाहिँ त्यहाँ ब्यारेकमा चाहिँ उहाँको कपडाहरू जुन ओढ्ने ओछ्यानेदेखि लिएर उहाँको सामानहरू चाहिँ है सबै सामानहरू चाहिँ उहाँले जस्ताको जस्तै मिलाएर राख्नु छ होइन म आइकन भित्र पसेँ पर्समा कति रकम पर्समा चाहिँ 7150 समथिङ कति छ मैले चाहिँ त्यो हेर्नु भन्दै हुन्थ्यो मैले चाहिँ हेर्न उहाँहरूले नै हेरेर राख्नु भन्दै हुन्थ्यो भनेपछि रकम त्यत्रो रकम पनि रहेछ होइन र आफूलाई उपचार गरेका सम्पूर्ण बिलहरू पनि सुरक्षित राख्नु भएको रहेछ हजुर हजुर छ अब जस्तो उहाँ त यो देशको गौरव हजुर नेपाल आर्मी जस्तो होइन संवेदनशील सङ्गठनमा त्यस्तो सङ्गठनमा उहाँ आबद्ध भएर 15 वर्षसम्म नेपाली जनतालाई सेवा दिनुभयो उहाँले आफूले निरन्तर दुःख गरेर सेवा दिनुभएको छ जनताका लागि होइन सोही सङ्गठनबाट के कुरा आयो त के हुन्छ के कस्तो सहयोग हामीबाट हुन्छ तपाईँहरू नहातिदिनुहोस् भन्ने खालका कुराहरू के कस्तो कुरा आयो तपाईँलाई उहाँहरूले चाहिँ म पनि 5 गते घरदेखि आइपुगेर उहाँ भित्र जाँदाखेरि उहाँहरूले भन्नुभयो हाम्रो त झन् घर परिवारभित्रकै मान्छे हो अब जति तपाईँलाई पीडा भएको छ हामीलाई पनि त्यति नै पीडा भएको छ हाम्रो भने त एउटा फ्यामिली जस्तै हो हामीले पनि अब यस्तो यो भाइ यस्तो खालको मान्छे थिएन के अरे जति सक्दो हामी पनि अब खोजतलासमा लागिरहेछौँ भन्दै उहाँहरूले पनि भन्नुभयो होइन ब्यारेकले पनि त्यही भन्नु त्यही कुरा गर्नुभयो अहिलेसम्म हामीले अब खोज्नलाई जति सहयोग गर्छौँ खोजि नै राखेछौँ खोज्छौँ तपाईँले अब धेरै टेन्सन नलिनु टेन्सन त हुन्छ नलिनु भन्दा भन्ने कुरा हुँदैन हुन्छ तर अब हामीले जति सक्दो हामी खोज्ने प्रयास गर्छौँ भन्नुभयो उहाँहरूले पनि होइन अब खोज्नलाई चाहिँ जेस उहाँहरूले पनि अहिलेसम्म अब पुलिस रिपोर्ट हामीले दिम सिंहदरबारमा गएर अनि त्यस पछाडि उहाँहरूले पनि उहाँकै ब्यारेकै सरहरू आएर त्यहाँ पनि बुझ्नु भएछ होइन उहाँहरूले गरेर अनि अब
खोस्तलास्ते पुलिसलाई पनि सबैतिर रिपोर्ट पुगिसकेको छ अब ब्यारेकले पनि जति सक्दो उहाँहरूले अब खोज्न चाहिँ खोजिरहेछ उहाँहरूकै तरिकाले है अब जस्तो खोस्तलासका कुराहरू पनि भइहाल्यो होइन जागिरी कति वर्ष भएको थियो तपाईँले 15 वर्ष भन्नु 15 वर्ष हजुर 15 पुरा भइसक्यो हो कि 15 वर्ष अब लाग्छ 14 पुरा लागेर 15 लाग्छ 14 सकेर 15 हजुर भनेपछि 16 वर्षमा त पेन्सन नै आउँछ हजुर हजुर 16 17 वर्ष हजुर अवश्य पनि यहाँका कुरा प्रष्ट राखेका छौँ यदि तपाईँका श्रीमानले तपाईँलाई प्रष्ट हेर्नु भएको छ भने हजुर हजुर हेर्नु केही अनुरोध गर्न चाहनुहुन्छ उहाँलाई श्रीमानलाई म चाहिँ अब के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो मेरो श्रीमान जस्तै अवस्थामा भए पनि है जहाँसुकै जोसुकै जनता अथवा आमा दिदीबहिनी जोसुकैले देख्नुभयो है यो समाचार योबाट हुन्छ नि मिडियाबाट अथवा फेसबुकमा यो गरेको छ होइन जहाँ कहीँ उहाँहरूले भेटिदिनुभयो भने चाँडोभन्दा चाँडो चौकी पुलिस चौकीहरूमा अथवा आफन्तजनलाई फोन गरेर उहाँहरूले सम्पर्क गराइदिनु भनेर चाहिँ म भन्न चाहन्छु सम्पूर्ण दर्शकले हेर्नुभयो तपाईँका श्रीमानको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ हजुर हजुर होइन उहाँले यो फोटो देखेर कतै उहाँ अल्पत्र परेको या त्यस्तो अवस्थामा हुनुहुन्छ भने पक्कै हाम्रो सञ्चार माध्यमलाई पनि सम्पर्क गर्नुहोला हजुर यसै भिडियो मार्फत हजुर घर परिवारले खोजतलास गरिरहेको छ सक्दो चाहिँ सहयोग गरिदिनुहोस् भनेर प्रहरी समक्ष त पुग्नु होला त्यो आफ्नो ठाउँमा छ मैले मात्र के भने तपाईँको श्रीमान तपाईँले अघि भन्नुभयो उहाँ अपरेसन गरे लगत्तै मेरो घाउ त्यही नै त्यस्तै नै छ जस्तो लाग्यो भनेर चाहिँ कतै चित्त दुखाएर घाउको दुखाइको पीडाले ऋण लाग्यो कि भन्दै उहाँ चाहिँ एकान्तमा गएर बस्नुभयो कि भन्ने तपाईँको आशंका भएको कारणले गर्दा यदि श्रीमानले हेर्नु भएको छ भने केही अनुरोध गर्न चाहनुहुन्छ अब त्यस्तो मनमा धेरै पीडा भयो भने पनि अब त्यसरी चिन्ता नलिनुहोस् है अब हामी भनेको जति अब ऋण लागे पनि जे भए पनि हामी अब जे भएर पनि गर्नुपर्ने हुन्छ त्यसरी अब केही चिन्ताहरू चाहिँ मनमा चाहिँ केही पीडा नलिकन तपाईँले आफ्नो ठाउँमा सम्पर्क गरेर आउनुहोस् भन्न चाहन्छु छोरीलाई पठाउनु तपाईँको बहिनीको हातमा पठाएर सक्दो श्रीमानको खुसी हेर्नुभयो महान हुनुहुन्छ तपाईँलाई सम्मान गर्छौँ हामी होइन अवश्य पनि यी कुराहरूलाई याद गर्दै उहाँ फर्किनुहुनेछ यहाँका कुरा जस्ताको तस्तै हामीले सार्वजनिक गरेका छौँ यहाँकै अनुमतिमा अवश्य पनि अन्तिममा सम्पूर्ण दर्शकलाई केही भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने जहाँसुकै जोसुकैले उहाँहरूले भेटिदिनुभयो अथवा कहीँनिर मान्छे अब त्यस्तै खालको भेटिदिनुभयो भने हजुरले चाँडोभन्दा चाँडो के अरे पुलिसहरूलाई अथवा मिडिया कर्मीहरूको नम्बर छ है अथवा हाम्रो आफन्तजनहरूलाई चाहिँ सम्पर्क गराइदिनु होला भन्न चाहन्छु हस् धन्यवाद दर्शकबिन यहाँहरूले सुनिसक्नु भएको छ मिना तामाङको गुनासो उहाँले प्रष्ट पनि सक्नु भएको छ मेरो श्रीमान जहाँ जस्तो अवस्थामा भए पनि ज जसले हेर्नुहुन्छ प्लिज सम्पर्क गराइदिनु होला यता साना ती बच्चाको भविष्यको कुरा छ अहिले यो समयको कुरा छ भर्खरै मात्र कोभिडले महामारी फैलाएको थियो यहाँले हेरिसक्नु भएको छ यो अवस्थामा अचानक श्रीमान हराउँदा त्यो परिवारमा के बितिरहेको छ होला यहाँहरूले पनि आफ्नै छोरो आफ्नै भतिजो आफ्नै आफ्नो सोचेर सक्दो यो भिडियो यति धेरै सेयर गर्नुहोला ताकि अर्जुन कुमार तामाङसम्म पुगोस् र उनको मन फर्किएर पक्कै पनि उनी आउनेछन् र उनी आएको समाचार यहाँहरू समक्ष पेस गर्ने प्रयास गर्नेछौँ आज हेर्नुहोस् त तपाईँले कतै हेर्नु भएको छ अर्जुन कुमार तामाङज्यू भने तपाईँकी श्रीमतीले कति माया गर्नुहुँदो रहेछ तपाईँले 60-70 हजारको इस्टिमेट गर्नुभयो उपचारका लागि तर श्रीमतीले कसरी बचाउनु भएको थियो होला त्यो 1 लाख रुपियाँ जस्तो प्राय हामी हेर्ने गर्छौँ श्रीमानलाई ठगेर झुट बोलेर सक्दो खर्च गर्ने हामीले सुनेका छौँ तर लुकाएर राखेको पैसा थाहै नदी तपाईँलाई चिन्ता हुन्छ कि भनेर लुकाई लुकाई बहिनीको हातबाट तपाईँलाई उपचार गर्ने श्रीमती तपाईँले पाउनु होला त अवश्य पनि यहाँले बुझिसक्नु भएको छ तपाईँकी श्रीमतीले यति धेरै माया गर्नुहुन्छ तपाईँको पर्खाइमा हुनुहुन्छ तपाईँ कहीँ कतै ऋणले आफ्नो दुखाइको पीडाले अझ म रोगी छु म केही गर्न सक्दैन केही दिन सकेन परिवारलाई भन्दै तपाईँ बस्नुभएको छ भने भ्रममा हुनुहुन्छ तपाईँसँग यति ठुलो सोच भएको श्रीमती हुनुहुन्छ सक्दो तपाईँ फर्किनुहुनेछ फोन गर्नुहुनेछ भन्ने आशाको साथमा यहाँहरूलाई सक्दो यो भिडियो यति धेरै सेयर गर्नुहोस् या उनलाई कुनै समस्या भएको छ भने पनि
सम्बन्धित व्यक्तिहरूले हामीलाई तुरुन्तै फोन गर्नुहुनेछ, जानकारी गराउनुहुनेछ भन्ने विश्वासको साथमा बिदा हुन चाहन्छु म कुशलभ केसी। हस् त नमस्कार।